हेलो साथीहरु, आज चाहिँ हामी टिङ्ग्रो टिक्नुगाको अवस्था है। त्यही भएर अब यो युएसमा हो, कहिले पनि टिङ्ग्रो टिपेको थिएन, पहिलोचोटि हो। अनि त्यही भएर आज हामी जाँदैछौँ अन द वे फर द निगुरो। यसको लागि चाहिँ हामी जम्मा कति घर अब यो चाहिँ तपाईँलाई कहाँ हो भन्दाखेरि चाहिँ होइन युएसमा हो। निगुरो मैले लाइफमा नटिपेको, आएको चाहिँ होइन, 10 वर्ष भयो युएस आएको। अनि तपाईँहरूलाई आज म निगुरो चाहिँ कस्तो ठाउँमा फल्छ, यता युएसमा चाहिँ कस्तो खालको निगुरो फल्छ भनेर चाहिँ होइन हजुरहरूलाई म देखाउनु भइरहेको छु। त्यसको लागि हामी बाटोमा लाग्दैछौँ, निगुरो टिप्न जाँदैछौँ। हामी बसेकोबाट लगभग त निगुरो टिप्न त्यस्तै 1 घन्टा जस्तो लाग्दो रहेछ, लगभग 1 घन्टा लाग्छ। अनि तपाईँको चाहिँ त्यत्तिकै अब रमाइलोको लागि यसो फ्रेस माइन्ड पनि हुन्छ, नेचुरल हावा खाउँ भनेर पनि, कति अब घरमा बसिराखौँ भनेर यसो घुम्नको लागि त्यो पनि हो। निगुरो घारी कस्तो रहेछ भनेर त्यो हेर्नको लागि पनि हो। यो अगाडिको गाडी चाहिँ हाम्रो पुष्पराज, मेरो चाहिँ साइनोमा चाहिँ खासै पुष्पराज लङ्गेली, मेरो साइनोमा चाहिँ जेठान दाजु, म दाजु भनेर बोलाउँछु। उनीहरूको एउटा परिवार भयो अनि हामी एक परिवार। अनि अर्को एउटा नयाँ दाजु हुनुहुन्छ, उसको नाम चाहिँ मलाई थाहा भएन, नयाँ दाजु हुनुहुन्छ, अहिले भरे म देखाउँछु तपाईँहरूलाई होइन। अनि यता चाहिँ मेरो बुढी भने, यता छोरी हाई भन्यो नि त, एकदम प्लिज उठेर उठ्नु, सिधा हुनु त नानी, हाई भन्नु त बाबु, ल एकचोटि नमस्ते भनिदिनुहोस् न। वा मेरो छोरी कति खुसी, एकदम यस्तै जङ्गलहरूमै हुन्छ होला नि गरौँ त। अब हामी पसिन्छ पसिन्छ छैन, अब जाँदैछौँ त्यसको लागि राइट ठाउँमा जाँदैछौँ। ओके लेट्स सी ओभर द घारी। ओके तपाईँहरूलाई निगुरो घारीमा गएपछि भिडियो क्लिप गरेर देखाउँछु नि है। पार्किङ भइसकेको अवस्था हो, लु सबैजनाले पार्किङ गरिसक्यो। अब पार्किङ गरिसकेर चाहिँ निगुरो टिक्नुको लागि चाहिँ हामी होइन तम तयारी, लु पाको र सुर्केर है, लु यता चाहिँ हाम्रो दाजु पुष्पराज लुङ्गेली। अब हामी सबैजना मिलेर चाहिँ निगुरो टिप्नको लागि चाहिँ त बाहिर निक्लिँदैछौँ। यता हजुरको नाम चाहिँ? मेरो नाम चाहिँ हजुर श्रीहाङ शीतल राजवंशी। श्रीहाङ शीतल ल ल, अनि को उहाँहरू चाहिँ को कहाँबाट साथी हो सँगैको? अहिले मैले यो चाहिँ लाइभ लाइभ हो बनाएको, मेरो छोरी आई भनिदिनु त। यो चाहिँ हाम्रो उखु उखु, लु
यो चाहिँ हामी निगुरो टिप्न आको अहिले निगुरो घारीमा चाहिँ हामी अहिले जानको लागि चाहिँ हैन पार्किङ गरिरा छौ सबै जना भेला भएको छौ हामी हैन जम्मा दुई घर यो चाहिँ हामीको यो रेड बुल हो यसले चाहिँ हामीलाई चाहिँ नि अब कामबाट आएर पनि निन्द्राबाट चाहिँ नि थकानबाट चाहिँ अलिकति रिलीफ गराउँछ एनर्जी दिन्छ यो खाइसके चाहिँ हामी यहाँ हाइकिङमा जान्छौ ल यता चाहिँ हाम्रो दिदी लो अब निगुरो टिप्नको लागि चाहिँ एकदम तम तयारी अनि हाम्रो सानो बच्चालाई पनि देखाउनु पर्यो बच्चालाई निगुरो टिप्न आएको मान्छे सुत्यो उखु उखु व्यापारी उखु दारको अवस्था है अर्कोले पनि अब हामी यता माथि जाने निगुरो टिप्न चाहिँ हेमान के भन्नु छ है उखु कस्तो मिठो छ नेपालको उखु जस्तो छ कि छैन हौ त्यस्तै छ यहाँको उखु पनि दामी हुँदो छ है नेपालको उखुको मजा यहाँ पाइन्न तर तर जे होस् उखु हो गुलियो छ गुलियो एकदम मिठो छ तर नेपालको उखु भनेको नेपालकै उखु हो कस्तो छ अरे पुष्पराजगन के छ भन्नु जाडो हल्का अलिअलि जाडो चाहिँ छ त यस्तो साह्रो त छैन र पनि मौसम एकदम ठिक छ है रमाइलो भइरहेको छ अर्को सो कम्फोर्टेबल हुँदैन नि हेमनले पनि हेमनले हेर्नु राम्रो जुत्ता लगाएर आएको थियो मैले हिल्लाएर आएको थिएँ धन्न भाउजूको चेन्ज गरेको थिएँ हजुर अन्त मैले हिल्लाएको थिएँ कि अनि मलाई यस्तो छ भनेर थाहा थिएन नि त अनि नानीको मम्मीले चाहिँ त्यस्तो हिल्लाउनु हुँदैन अर्को लाउनु पर्छ भनौँ अनि एक्सर्साइज एकदम गुड न गुड यहाँ माथि मुनिबाट हिँडेर माथि आइपुगिसक्यो लड्दै पर्दै हिँडिरहेको छ मेरो छोरी मान्छेहरू माथि पुगो अनि मुनि छ यताबाट जाऊ है हालेन ढड्डी ढड्डी धेरै पार्छस् त्यही भएर यस्तो यस्तो यस्तोमा नहिँडेको नि नेपालमा हिँड्थ्यो नि त कहाँ गयो भाइ वाकिङ गरेँ नि छक्कै बन्यो छक्कै छक्कै छ यस्तो राम्रो मान्छे पनि दिदी त्यहाँ फोन गर्छ होला है मोबाइल त्यही छ नि हेमन बुढाबुढी पालै पाला बोल्नु पर्ने हो ल है निगुरोको टिप्ने ठाउँ चाहिँ यस्तो हुँदो रहेछ यतातिर चाहिँ डाँडा अब यो चाहिँ निगुरो जङ्गल घारी चाहिँ यसो घुमेको अवस्था गाडी पार गरेर चाहिँ भित्र छिर्नु जङ्गलभित्र यसरी जानु पर्दो रहेछ जङ्गलको बाटोमा चाहिँ यसरी गइरहेको छु निगुरो टिप्नु ल ल यहाँ चाहिँ यस्तो हुँदो रहेछ मलाई चाहिँ कस्तो लाग्यो नि नेपालको त्यो
माथि त्यो रत्त बगरमा हिँडेको जस्तो फिल पो भयो त हौ त्यो माथि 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 त्यो चुलीको डाँडामा गएको जस्तो फिल भइरहेछ हिँड्नु त यहाँ लड्यो भने त नानी तलै पुग्छ है अलिक बिस्तारै हिँड्नु है ल उर्मिला दिदीहरू नि आउँदैछ बिकज हेलेन मम्मी इज तेरो बाबाको कजन सिस्टर हो बाबाको कजन सिस्टर हो नेम भन्नु पनि हुँदैन त्यो लड्छ है बच्चा निगुरोको डुइको चाहिँ यस्तो हुन्छ हजुर यहाँ है यसलाई चाहिँ अब यहाँ फेदेसम्म तान्दा पनि हुन्छ माथिबाट लिँदा पनि हुन्छ तर म चाहिँ यहाँ फेदेबाट टिपेँ यस्तो हुँदैछ निगुरो चाहिँ एक्लै हुन्छ यहाँ यसरी चाहिँ टडक्कै पार्ने हो निगुरो त दाइ कतिजनाले लगेर रोप्छ नि भनेको छु नि यता हो त अनि कति राम्रो यी हेर्नुहोस् त ए निगुरो है हेरौँ हो त्यो हो ल ल ल यहाँ रहेछ यी एउटा टिप्पो चाहिँ उयो डुकको छ त्यो यहाँ रहेछ निगुरो त यहाँ ट्याप्पै रहेछ है यी डुकुहरू ट्याप्पै छ यो एउटा यहीँ डुकु यहाँ भयो यी यहीँनिर छ उयो पनि छ ऊ हजुर ऊ तिम्रो पछाडि पनि छ त उयो टिपा त निगुरो घारी बच्चाहरू के गर्दैछ निगुरो घारी भनेको चाहिँ यिनीहरू रहेछ होइन आएर लु तिम्रो एक दुईवटा निगुरो लु मजाले टिप त कहाँ छ निगुरो छ नि लु यो चाहिँ यो सबै डुकु है ठुल्ठुलो ए सबै निगुरो डुकु चाहिँ यस्तो हुँदो रहेछ है च्याप्पै रहेछ यहाँ यी सबै निगुरो हो यहाँ त कति रहेछ है तपाईँले टिप्नु भएको ठाउँमा त कति रहेछ यो यो सबै यो सबै डुकु घारी रहेछ यहाँ त है यहाँ त आमाम राम्रो रहेछ यता पनि टिपिरहेछ निगुरो ऊ पर पनि टिपिरहनु भएको छ निगुरो त्यो त च्याप्पै रहेछ आमाम झन् डुकु लु यो प्लास्टिक पनि लिएर जाऊ तिमी प्लास्टिक तिमीलाई एक्सर्साइज पनि हुन्छ नि त ल
निगुरे टिपिसक्यो अलिकति अलिअलि सबैलाई, अनि बल खेल्नु थाल्यो, अनि रेस्ट गरेको अवस्था निगुरे टिपिसकेर निगुरे कति टिप्यो लेर्सी है तपाईँलाई देखाउनु पऱ्यो। हो एक झोला निगुरे उही, अब प्लास्टिक छैन ठुलो प्लास्टिकको फिजा भने यो सबै निगुरे सबै निगुरे। अहिले फेरि जाँदा जाँदा आधी टिपेर मैले त लगभग नापे अन्त 9.5 किलो होला हौ, यो चाहिँ 15 किलो जस्तो होला। यता भगुन्डो पनि छ तर निगुरे निगुरे छ निगुरे। फेरि कहाँसम्म भेट्छ त्यहाँसम्म जाने होइन दाइ, फेरि तिम्रो मन लागिहाल्छ देख्यो भने हो। पानी पानीभित्रको निगुरे चाहिँ गर्नु छ नजिक रहेछ नि दाइ, यहाँ दाइले अझै टिप्दै हुन्छ है। हेर्नु है कस्तो राम्रो होइन रहेछ नि जाने बेला हजुर यस्तो चाहिँ थाहा छैन सुन्नु त मलाई थाहा छैन, मलाई सोध्नु हुन्छ नि म जान्दिनँ नि गुरेको बारेमा, मलाई त भेनाले चिनाउनु भएको ए भेनालाई सोध्नु यहाँ यस्तो खान्छ आज हामी चाहिँ निगुरे टिप्ने क्रममा चाहिँ होइन निगुरे पनि टिपिसक्यौँ, हाम्रो यात्रा पनि सफल भयो। अहिले त्यो टिपिसकेर चाहिँ हामी होइन मेक्सिकन लेकमा हामी आइपुगेछौँ। एकदम राम्रो छ यो ठाउँ, ल एकदम रमाइलो छ। तपाईँहरूलाई म लेक पनि देखाउनु गइरहेको छु है, मेक्सिकन लेक चाहिँ यस्तो हुन्छ यहाँ। ओके यु वेन्ट हियर बिफोर मेक्सिकन लेक हो, नानीहरू लिएर आऊ है यहाँ तपाईँहरूलाई म यो मेक्सिकन लेक देखाउँछु है। द्याट इज ग्रेट। ल है राम्रो ठाउँ रहेछ यति नै ल है यहाँ चाहिँ मान्छेहरू एकदम घुम्न आइरहेको छ, एकदम रमाइलो ठाउँ रहेछ मेक्सिकन लेक चाहिँ भन्दै पुरै समुद्र है यो चाहिँ सबैजना पुरै समुद्र तपाईँहरू देख्नुभयो नि, पुरै ठुलो समुद्रको चाल। हिरो हाम्रो हिरो लु आज हामी चाहिँ निगुरो खोज्नु आएको थियौँ, अब हामी यहाँ मेक्सिकन लेक पनि घुम्यो,
आजको यात्रा चाहिँ अब हामी लगभग सक्यो भन्दा नि हुन्छ त्यसैले अब हामी फर्किरा छौँ फेरि हामी गाडीतिर गयौँ अब गाडीमा सबैजना आजको रमाइलो भेटघाट पनि यति रमाइलो भयो साह्रै राम्रो यार ल है सबैजना यहीँ रहेछ ल ल लु आजको यात्रालाई चाहिँ होइन सबैजना एकदम लो मैले त्यहाँ कोही देखेँ त आजको हाम्रो यात्रा अब यहीँ स्थगित गर्नु पर्ला भन्दै ल ल ल लु सबैजना गाडीमा पस्नु ल पस्नु पस्नु लु नानीहरू गाडीमा राख्नु ल भाउजू खोइ पुष्कर कता गयो